नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आसन्न आम चुनावका लागि सिट बाँडफाँडमा सकस भइरहेका बेला सत्तारूढ गठबन्धनभित्र उम्मेद्वारको दाबी गर्ने लहर नै चल्न थालेको छ। गठबन्धन गरेर चुनावमा होमिने निर्णयपछि गठबन्धनमा आबद्ध दलका नेताहरू उम्मेदवारी दाबी गर्दै नेतृत्वलाई दबाब दिइरहेका छन्। निर्वाचन नजिकै रहेका बेला एमाले सहित गठबन्धन बाहिर रहेका दलहरू भन्दा सत्तारूढ दलहरू भित्र उम्मेद्वार बन्न यति बेला प्रतिस्पर्धा सुरु भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धन गरेर चुनाव लड्ने तयारी गरिरहेका सत्तारूढ दलहरू अहिले सिट बाँडफाँडको झमेलामा छन्। कार्यदल बनाएर सिट बाँडफाँडको गृहकार्य गरिरहेका उनीहरू कुन दललाई कति सिट दिने भन्ने विषयमा सहमति जुटाउन सकिरहेका छैनन्। गठबन्धनभित्रै सम्मानजनक सिटका लागि कसरत भइरहेका बेला नेतृत्वमाथि दबाब बढाउने गरी उम्मेदवारी दाबी गर्ने लहर चलेको छ। निर्वाचनमा आफ्नो स्थान सुरक्षित रहने गरी अहिलेबाट उम्मेदवारीमा दाबी गर्दा त्यसको असर गठबन्धनको भागभण्डामा देखिएको छ। तर नेताहरू भने यसलाई स्वाभाविक मान्छन्। सिट बाँडफाँडमा धेरै कष्ट हुँदैन। मैले पनि चुनाव लड्छु भनेको छ नि। म पनि त मकवानपुरको 2 नम्बरमा चुनाव लड्छु भनेको छ। त्यहाँ गठबन्धनका अरू साथीहरूले पनि भनिराख्नु भएको छ। त्यसो भएको हुनाले चुनाव लड्न इच्छा गर्नु एउटा कुरा हो, गठबन्धनले निर्णय गरेर त्यो चाहिँ सिट बाँडफाँड गर्नु अर्को कुरा हो। सिट बाँडफाँड मिल्छ, हुन्छ, गरिन्छ। सत्ता गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरूमा पार्टी नेतृत्वलाई दबाब दिने गरी सिट बाँडफाँड हुनु अगावै उम्मेदवारी घोषणा गर्ने क्रम बढेको हो। अर्कोतर्फ गठबन्धन बाहिर रहेका दलहरूमा भने टिकटका लागि उम्मेदवारी दाबी गर्ने क्रम न्यून देखिएको छ। प्रमुख प्रतिपक्षी दल एमालेमा टिकटका लागि आकाङ्क्षीको संख्या अधिक भए पनि उनीहरूले मुख भने खोल्न सकेका छैनन्। हामी गठबन्धनसँग मजासँग लड्न सक्छौँ है, र हामीलाई कुनै चाहिँ जटिलता समस्या आउँदैन। हामी नेकपा एमाले देशैभरि अहिले पनि हाम्रो सङ्गठनात्मक संरचना बढ्यो छ र कम्युनिस्ट आन्दोलनलाई बचाउनु पर्छ भन्ने चाहिँ त्यो खालको भावना भएको होइन, एउटा ठुलो पङ्क्तिले हामीलाई सपोर्ट गरिराखेको अवस्था छ। निर्वाचनका लागि घोषित मिति आउन अब 3 महिना मात्र बाँकी छ। तर चुनाव लक्षित गतिविधि सुरु भइसकेका छन्। राजनीतिक दलहरूमा उम्मेद्वार टुङ्ग्याउने विषय पेचिलो बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको सरगर्मी बढ्दै गएको छ। चिया गफदेखि दलीय भेला र कार्यक्रममा आगामी निर्वाचनका सम्भावित उम्मेद्वारको चर्चा चल्न थालेको छ। यति बेला नेताहरू चुनावमा उम्मेद्वार बन्न मरिमेटेरै लागि परेका छन्। यसपटक सत्तारूढ दलहरू गठबन्धन बनाएर निर्वाचनमा जाने भएपछि ती दल निकट नेताहरूको दौडधुप भने झनै बढेको छ। यसै सन्दर्भमा आज हामीले आम सर्वसाधारणलाई सोधेका छौँ, निर्वाचनमा उम्मेद्वार बन्न मरिहत्ते गर्ने राजनैतिक दलका नेताहरूलाई तपाईँ के भन्नुहुन्छ? अब चुनावको लागि त यिनीहरू सधैँ मरिहत्ते गर्छन्। अब के हुनु पर्यो भने युवाहरूले अलिकति विचार गर्नु पर्यो। यो सधैँभरि उनै पुराना चाहिँ के अरे अनुहारहरू आउने अनि उही कुर्सीको लागि चाहिँ के अरे खालि झगडा गर्ने र कसरी कुर्सीमा जाउँ भन्ने त्यति मात्रै छ उनीहरूको विचार। त्यो कारणले युवाहरूले यिनीहरूलाई विस्थापित गर्ने सकेसम्म प्रयास गर्नुपर्छ र विस्थापित गरेर नयाँ यङ पिँढी आयो भने केही गर्छ भन्ने जनतालाई आश छ। चुनावमा एकैचोटि उम्मेदवार घोषणा गर्ने होइन, त्यो उम्मेदवार कस्तो छ के छ त्यसको ब्याकग्राउन्ड हेर्नु पर्यो होइन। हुन त जितेको मान्छे भनेर तिनीहरूलाई नि फेरि टिकट दिने प्लान नि होलान्, तर त्यो होइन। उम्मेदवार कस्तो खालको ल्याउँदाखेरि विकास हुन्छ
र यो देशको समसामयिक समस्याहरू सल्भ हुन्छन् त्यसलाई नै आधार बनाएर चाहिँ टिकटको लागि कुरा गर्नुपर्ने। यो अलि चटारो नै छ। नेपालमा खेतीफल छ भने केवल राजनीतिक खेती चाहिँ होइन ठुलो रूपमा फलेको देखिन्छ। यसको मौका अथवा फाइदा लिनलाई सबैले धेरैजसो मानिसहरूले त्यसलाई चाहिँ कसरी आफ्नो हातमा पार्ने त होइन त्यो गरेर क्याम्पिङ उनीहरूले चलाइराखेको अवस्था हो। यो कसैले मान्दैन है। अहिले फोहोर पनि उठ्नु दिइरहेको छैन। एक त त्यहाँ गन्ध धेरै भइरहेछ फोहोरको है, त्यो पनि हो। अब धुलो पनि त्यति भइरहेछ। बाटो अब 6 महिनाको लागि मात्रै बनाउँछ कि पुरै अब 6 वर्षको लागि बनाउँछ। 6 महिना कालोपत्र गर्छ, त्यहाँदेखि हराउँछ। 6 महिना पछाडि बाटो सबै परे हुन्छ, सबै भाँसिने फुट्ने हुन्छ। त्यसलाई पनि अलिकति पहिले सोचेर गर्नु पर्यो क्या सबै कुराहरू। अब यो साँच्चै भन्ने हो भने यो नेपाली जनताहरूले अर्को विकल्पमा केही खोज्नुपर्ने हुन्छ। हुन त स्वतन्त्र काहीँ काहीँ उठ्छु भन्छन्, रवि लामिछाने लगायत अब धेरै मान्छेहरू उठ्ने भनिरहेका छन् होइन। तर उनीहरूले नि केही गर्न सक्दैनन् क्या, संरचनै अर्को बनेको छ। त्यस कारणले अप्ठ्यारो छ यो देशमा। अब हाम्रो अहिले नेताहरू चुनावमा लड्नको लागि अब भोट माग्ने धेरै किसिमको प्रकारहरू के हुन्छ नि कार्यक्रमहरू गर्न खोज्ने। तर खास त नेताहरू उहाँहरू उठ्ने भनेको नै हाम्रो देश विकासको लागि हो। अब देशै विकास छैन त उहाँहरूलाई भोट दिएर नि हामीलाई काम छैन होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हालत यस्तो भइरहेछ, फोहोरको हालत यस्तो भइरहेछ। यिनीहरूको लागि चाहिँ होइन कस्तो हुनु पऱ्यो भने जस्तो हाम्रो यो लाइसेन्स निकाल्नलाई पनि एउटा ट्रायल एक्जाम दिनुपर्छ होइन। डक्टर बन्नलाई नि एक्जाम दिनु पऱ्यो, पढ्नु पऱ्यो है। अनि त्यसपछि तपाईँको एउटा हुन्छ नि हरेक चिजको लागि एक्जाम दिनु पऱ्यो नि। अब जनताहरूको लागि चाहिँ सबै कुराको लागि यिनीहरूले एक्जाम एउटा सबै एउटा हुन्छ नि त्यो के भन्छ उ गर्नै पर्ने जस्तो छ। यिनीहरूको लागि पनि एक्जाम लिने मान्छे हुनु पऱ्यो क्या। देश चलाउन सक्ने छ कि छैनन्। यो बुढाखाडाहरूलाई होइन अब नसक्ने मान्छेहरू किन गर्नु, घर बस्छ। अलि गर्न सक्नेलाई अलि गर्न सक्नेलाई राम्रो हुनेलाई उनीहरूलाई पनि चान्स दिनु पऱ्यो अब होइन। जस्तो अब बालिन शाहहरू छन्। स्थानीय तहको चुनावमा केही स्थानीय तहमा स्वतन्त्र उम्मेद्वार विजयी भएसँगै सङ्घ र प्रदेशको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिनेको लड्को लागेको छ। विशेष गरी राजधानी काठमाडौँमा उम्मेदवारी घोषणाको सरगर्मी बढेको हो। त्यसमध्ये अहिले बढी चर्चा क्षेत्र नम्बर 5 को छ। स्वतन्त्रले धमाधम उम्मेदवारी घोषणा गरिरहँदा प्रमुख राजनीतिक दललाई भने भागबण्डा मिलाउन नै हम्मे भइरहेको छ। आगामी मङ्सिरमा आम चुनाव हुँदैछ। चुनाव आउन 2 महिना बढी समय बाँकी रहेकै बेला राजनीतिक दलहरूले भागबण्डा मिलाउने कसरत गरिरहेका छन्। खास गरी सत्ता गठबन्धनलाई सिट बाँडफाँडको विषयले पिरोलिरहेको छ भने यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत चुनावी अभियानमा लागिसकेको छ। तर दलहरूले अहिलेसम्म उम्मेद्वारका बारेमा छलफल सुरु गर्न सकेका छैनन्। तर स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने क्रम भने बढेको छ। देशभर स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भएको भए पनि काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 5 मा उम्मेदवारी घोषणा गर्नेको लड्को लागेको छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 मा धेरैजनाले उम्मेदवारी घोषणा गरिरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 मा स्वतन्त्र रूपमा अहिलेसम्म रन्जु दर्शना, हेमन्त थापा, शैलेन्द्र बस्नेत, सुशान्त श्रेष्ठ लगायतले स्वतन्त्र उम्मेदवारी बन्ने घोषणा गरिसकेका छन्। उम्मेदवारी घोषणा गरेका स्वतन्त्र उम्मेदवारको के छ त एजेन्डा? 4-5 वटा चाहिँ मलाई तात्विक एजेन्डा जस्तो लाग्छ, जसका कारणले गर्दा समग्र सबै राज्यमा चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ। प्रतिनिधि सभामा जानु भनेको एउटा एक्जिक्युटिभ पोजिसन अथवा कार्यकारी पोजिसन त पक्कै पनि होइन। त्यहाँ गएपछि त पारदर्शिता, त्यसपछि संसदमा मुद्दा उठान गर्ने कुरा हुन्छ। प्रतिनिधि सभा भनेको 165 वटा प्रतिनिधिबाट निर्वाचित हुने प्रतिनिधिहरूको एउटा थलो हो। त्यहाँ जाने भनेको नियम कानुन विधेयकहरू यस्तो बनाउने। तर कोही एउटा नेताले आफ्नो जनतासँग सक्रिय रूपमा अन्तर्क्रिया गरेर कुनै नियम कानुन बनाएका छन् मलाई लाग्दैन। त्यही कारणले गर्दा म एउटा आइटीको स्टुडेन्ट, कम्प्युटर इन्जिनियर पनि भएको हिसाबले म यस्तो एउटा आइटीको प्लेटफर्म क्रिएट गर्छु जहाँ चाहिँ म सबैलाई समावेश गरेर हजुरको जस्तै प्रतिनिधि सभामा विभिन्न विषयगत समिति हुन्छ। हरेक विषयगत समितिमा शनिबार र आइतबार 3-3 घण्टाको हरेक विषयमा विधेयकहरूको बारेमा ऐनहरूको बारेमा छलफल गर्नलाई एउटा प्लेटफर्म क्रिएट गर्छु। 2046 साल यता लगातार करिब चाहिँ 30-32 वर्षको चाहिँ समय बितिसक्यो। उहाँहरू निरन्तर सत्तामा हुनुहुन्छ। उहाँहरू दर्जनौँचोटि चाहिँ मन्त्री हुनुभएको छ। तर यो देशमा उहाँहरूले के गर्नुभयो त अहिलेसम्म?
सांसद भएर मन्त्री भएर तपाईँ हामीले उहाँले गरेको 5वटा कुरा के हो भनेर चाहिँ अहिले कसैले सोध्यो भने त्यो केही पनि गर्नुभएको छैन कि। उहाँहरूले केही चिज गरिदिनु भएको भए त यो देशको अवस्था अहिले यो दुरावस्थामा त देश पुग्दैन थियो। यो समाजलाई केही गर्न सकौँ भनेर होइन। अब ठुल्ठुलो कुरा त हामी गर्न सक्दैनौँ। त्यही भएर हामी चाहिँ ठुलो कुरा गर्नको लागि हामीले राज्यको निकायमा नपुगी नहुने रहेछ कि। एउटा व्यक्तिले चाहिँ तपाईँको चाहिँ राज्यले गर्ने कुरा त गर्न सक्दैन, सानोतिनो कुरा गर्ने हो। तर त्यसले त समाजमा ठुलो परिवर्तन त आउन सक्दैन, देशमा परिवर्तन त आउन सक्दैन नि। त्यसले गर्दा पनि यो पटक म आफै चाहिँ उम्मेदवार बन्ने निर्णयमा पुगेको। स्वतन्त्र उम्मेदवारी घोषणाले प्रमुख राजनीतिक दलले सोच्नुपर्ने अवस्था आएको छ। त्यस्तै राजनीतिक विश्लेषक अरुण सुवेदीले भने स्वतन्त्र उम्मेदवार भएर चुनाव लड्नु नराम्रो नभएको तर दलहरूको माध्यमबाट आउनु उपयुक्त भएको बताएका छन्। दलको अनुशासन लाग्दाखेरि त कहिलेकाहीँ पार्लियामेन्टमा यस्ता सकसपूर्ण वातावरण निर्माण भएका छन् भने हरेक कुनै पनि वैधानिक अनुशासन नलाग्ने व्यक्तिको झुन्ड चाहिँ पार्लियामेन्ट भयो भने त त्यो त क्याटास्ट्रोफिक हुन्छ र त्यो यो स्याडिस्टिक मतदानको प्रक्रियामा जनता चाहिँ लाग्नु हुँदैन भन्ने मेरो त पहिलेदेखिको अडान हो। 2074 सालको सङ्घीय निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा एमालेका ईश्वर पोखरेलले जित हात पारेका थिए। 2074 मा काङ्ग्रेसले अहिलेका प्रवक्ता प्रकाश शरण महतलाई उठाएको थियो। यसपटकको निर्वाचनमा काङ्ग्रेसले अर्थविद स्वर्णिम वाग्लेलाई उठाउने तयारी थालेको बताइएको छ। यद्यपि नयनसिंह महर, प्रदीप पौडेलदेखि नरहरि आचार्यको श्रीमती शारदा शर्माको काठमाडौँ 5 मा चर्चा चलिरहेको छ। एमालेबाट भने ईश्वर पोखरेल नै फाइनल हुने देखिन्छ। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा प्रमुख राजनीतिक दलका किल्ला मानिएका क्षेत्र काठमाडौँ महानगरमा बालेन्द्र शाह, धरान उपमहानगरपालिकामा हर्क साम्पाङ राई र धनगढी उपमहानगरपालिकामा गोपी हमालले जित हात पारेपछि यति बेला सङ्घ र प्रदेशको चुनावमा स्वतन्त्र उम्मेदवारी दिनेको लहरको लागेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठी, वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। दर्शकवृन्द, मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धन गरेर चुनाव लड्ने तयारी गरिरहेका सत्तारूढ दलहरू अहिले सिट बाँडफाँडको झमेलामा छन्। कार्यदल बनाएर सिट बाँडफाँडको गृह कार्य गरिरहेका उनीहरू कुन दललाई कति सिट दिने भन्ने विषयमा सहमति जुटाउन सकिरहेका छैनन्। गठबन्धनभित्रै सम्मानजनक सिटका लागि कसरत भइरहेका बेला यता नेतृत्वमाथि दबाव बढाउने गरी उम्मेदवारी दाबी गर्ने लहर पनि सुरु भएको छ। निर्वाचनमा आफ्नो स्थान सुरक्षित रहने गरी अहिलेबाट उम्मेदवारीमा दाबी गर्दा त्यसको असर गठबन्धनको भागबण्डामा देखिएको छ। तर नेताहरू भने यसलाई स्वाभाविक मान्छन्। निर्वाचनका लागि घोषित मिति आउन 3 महिना बाँकी छ, तर चुनाव लक्षित गतिविधि सुरु भइसकेका छन्। राजनीतिक दलहरूमा उम्मेदवारको टुङ्ग्याउने विषय पनि उत्तिकै पेचिलो बन्दैछ। खास गरी सत्ता गठबन्धनलाई सिट बाँडफाँडको विषयले पिरोलिरहेको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत चुनावी अभियानमा लागिसकेको छ। तर दलहरूले अहिलेसम्म उम्मेदवारका बारेमा छलफल सुरु गर्न सकिरहेका छैनन्। तर स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने क्रम भने बढ्दै गएको छ। देशैभर स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भएको भए पनि काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 5 मा उम्मेदवारी घोषणा गर्नेको लर्कै लागेको हो। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा प्रमुख राजनीतिक दलका किल्ला मानिएका क्षेत्र काठमाडौँ महानगरमा बालेन्द्र शाह, धरान उपमहानगरपालिकामा हर्क साम्पाङ राई र धनगढी उपमहानगरपालिकामा गोपी हमालले जित हात पारेपछि यति बेला सङ्घ र प्रदेशको निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारी घोषणा गर्नेको लाइन बढेको हो। हस्त आजलाई यति नै। भोलि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।